परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनुभयो। आज यीशुख्रीष्टलाई पछ्याउनेहरूको संख्या 1 अरबभन्दा बढी छन्। इसाई विश्वास सुरुवात भएको वर्णन बाइबलको 4 सुसमाचारमा पाइन्छ। यी सुसमाचारहरूले भिन्दै भिन्दै घटनाहरूको वर्णन गर्छन् र साथै एउटै घटनालाई अलिकति भिन्दै रूपमा पनि प्रस्तुत गर्दछ। यो सम्पूर्ण घटना चाहिँ लुकाको सुसमाचारबाट लिएको छ। प्रिय थियोफिलस, म तिमीलाई हाम्रो माझमा घटेका कुराहरू क्रमैसँग लेखिरहेको छु। तिमीले प्रत्येक कुराको सम्पूर्ण सत्यता जान्न सक्नेछौ। सिजर अगस्टस रोमको सम्राट हुँदा र हेरोद यहुदियाको राजा हुँदा नास्रत शहरमा बस्ने कन्ये कहाँ परमेश्वरले गाब्रियल दूत पठाउनु भयो। त्यस कन्येको नाउँ मरियम थियो। नडराओ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउने छौ र तिमीले उनको नाम येशु राख्नु। यो कसरी हुन सक्छ? म त कन्ये नै छु। पवित्र आत्मा तिमी माथि आउनुहुनेछ, यसै कारण जो जन्मनु हुनेछ परमेश्वरको पुत्र कहलाइनु हुनेछ र उहाँको राज्यको अन्त कहिले हुने छैन। मरियम उनकी दिदी एलिसेबा भेट्न यहुदियाको एउटा शहरमा गइन्। उनी पनि अचम्मसँग गर्भवती भएकी थिइन्। एलिसेबा, मरियम, बहिनी मरियम, तिमी स्त्रीहरूमा धन्यकी हौ र तिम्रो गर्वको फल धन्यको हुनुहुन्छ। हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्वमा आनन्दले उफ्रियो। मेरो प्राणले परमप्रभुको प्रशंसा गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाउँदछ। अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्। नासरतका सबै मानिसहरूले यो जानुन् कि सिजर अगस्तसको जनसङ्ख्या लिनु भने उर्दी छ। गालिल र यहुदियाका बासिन्दाहरू सबैजना नाउँ दर्ता गराउन आआफ्ना पिता पुर्खाहरू जन्मेको सहरमा जानुपर्नेछ। मरियम यहुदियाको बेथलेहेममा आफूलाई मङ्गनी गर्ने युसुफसँग नाउँ लेखाउनाले गइन्। उनीहरूले बेथलेहेममा बस्ने ठाउँ पाएनन् र एउटा गोठमा आश्रय लिए। त्यही समय त्यस देशमा राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। स्वर्गबाट एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। गोठालाहरू हतारसँग नयाँ जन्मेको बालकलाई हेर्न गए। मुक्तिदाताको जन्मबारे सुसमाचार सुनाउने पहिला मानिसहरू यिनीहरू नै थिए। आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाउँ यीशु राखियो। मरियम र युसुफले बालकलाई परमेश्वरको सामुन्ने हाजिर गराउन यरुसलेममा ल्याए। त्यहाँ एकजना धर्मी र भक्तजन थिए जसको नाउँ सिमियोन थियो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने सूचना उहाँले पवित्र आत्माबाट पाएका थिए। अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग विदा गर्नुहोस्। किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। परमेश्वरले यो बालकलाई चुन्नु भएको छ
तिमीहरू दुवै धन्यका हौ। मुसाको व्यवस्था अनुसार सबै काम सिद्ध्याएपछि तिनीहरू यरुसलेमबाट नासरत फर्के। जब यीशु 12 वर्षको हुनुभयो, युसुफ र मरियमले उहाँलाई चाडको रीति अनुसार यरुसलेममा ल्याए। घर फर्किने बेलामा यीशु तिनीहरूसँगै छन् भनी उनीहरूले सोचे, तर उहाँ त्यहीँ नै बस्नुभयो। उनीहरू यीशुलाई खोज्न सहरतिर फर्के र तेस्रो दिनमा उनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूसँग प्रश्न गरिरहेको भेटाए। अहो, यस्तो प्रश्नहरू गर्ने कसको छोरो? ऊ नासरतको हो, हामीसँग जानुपर्ने यही पो बसेछ, उहाँलाई क्षमा दिनुहोस्। जतिले उहाँको कुरा सुने सबै छक्क परे। छोरा, किन तिमीले हामीलाई यसो गरेको? हेर, तिम्रो बुवा र म व्याकुल भएर तिमीलाई खोजिरहेका छौँ। तपाईँहरूले मलाई किन खोज्नु भएको? के म पिताको घरमा हुनुपर्छ भन्ने कुरा थाहा थिएन? तब उहाँ तिनीहरूसँग नासरतमा जानुभयो अनि बुद्धि, कद र परमेश्वर साथै मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। सिजर टाइबिरियसको शासनकालको 15 वर्षमा पन्तियस पिलातुस यहुदियाका बडा हाकिम हुँदा गालिलको शासक हेरोद अनि अन्नास र कायफाका प्रधान पुजारी गिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा योहन्ना कहाँ आयो। तिनी यर्दन नदीको आसपासमा पापमोचनको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै आए। आफ्नो पापहरूबाट फर्क र बप्तिस्मा लेऊ, परमेश्वरले तिमीहरूको पाप क्षमा गर्नुहुनेछ। यसैया अगमवक्ताको पुस्तकमा यसो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँ हिँड्नको लागि बाटो सिधा बनाऊ, हरेक खोल्सा पुरा, हरेक पहाड समतल बनाऊ, भङ्गा टेढा बाटोहरू सोझो बनाऊ र अप्ठ्यारा बाटोहरू समतल बनाऊ र सबै मानिसहरूले परमेश्वरको मुक्ति देख्नेछन्। हामी के गरौँ त? ए सर्पका सन्तान हो, हामी के गरेको तपाईँ चाहनुहुन्छ? भन्नुहोस्, हामीले कुन बाटो रोजौँ? जससँग दुईवटा कमेज छ त्यसले नहुने मानिसहरूलाई एउटा दिइहालोस्, जसँग खानेकुरा छ त्यसले बाँडोस्। गुरुज्यू, हामी कर उठाउनेहरू हौ, हामी के गरौँ? खटाएको भन्दा बढी नल्याऊ। अनि हामीहरू चाहिँ, हामीले के गरौँ? कसैलाई अत्याचार गरेर नलुट र कसैमाथि झुटो दोष नलगाऊ, आफ्नो तलबमा सन्तुष्ट रह। भन्नुहोस् त, के तपाईँ नै ख्रिस्ट हुनुहुन्छ? म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। निफन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ धनसारमा जम्मा गर्नुहुनेछ।
अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो। र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। जब यीशुले आफ्नो सेवा आरम्भ गर्नुभयो उहाँ प्राय 30 वर्षको हुनुहुन्थ्यो। उहाँ आत्माले पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिनहरूमा उहाँले केही खानु भएन। शैतानले उहाँलाई भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको प्रत्येक वचनले। तब शैतानले डाँडामा लगेर संसारका सबै राज्यहरूको एक झलक देखायो। म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिँदछु। यदि मलाई दण्डवत गरेमा सबै तपाईँकै हुनेछन्। लेखिएको छ, तैले परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब शैतानले उहाँलाई यरुसलेममा लगेर मन्दिरको अग्लो ठाउँमा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, परमेश्वरले तिम्रो रक्षा गर्न स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन् र तिम्रो खुट्टा ढुङ्गामा बजर्ने छैन। लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। उहाँ आफू हुर्किनु भएको ठाउँ नासरतमा आउनुभयो। कसो? ठिकै छु। उहाँ सदाझैँ विश्रामको दिन सभाघरमा जानुभयो र पढ्नलाई उभिनुभयो। उहाँलाई यसाया अगमवक्ताको पुस्तक पढ्नलाई दिइयो। परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ, मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन पठाउनु भएको छ, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भने सुनाउन। उहाँ राम्ररी बोल्नुहुन्छ। आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पूरा भएको छ। वचन पूरा भयो तर ख्रीष्टले मात्र प्रतिज्ञा पूरा गर्न सक्नुहुन्छ। कसरी जान्ने? साँच्चै नै तिमीहरू मलाई यो उखान भन्ने छौ, ए वैद्य, पहिला आफैलाई निको पार।
कफरनुममा तिमीले जे जति गर्यौ भनी हामीले सुनेका थियौ त्यही यहाँ पनि गर भनी भन्ने छौ। साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उसको त्यस्तो स्वागत हुँदैन। यीशुले आफैलाई मानिसहरूलाई बचाउने ख्रिस्ट परमेश्वरको अभिषिक्त जन भनी परिचय दिनुभयो, तर युदीहरूले उहाँलाई ख्रिस्ट भनी ग्रहण गरेनन्। तिनीहरूले उहाँलाई अग्लो भिडबाट खसाल्न खोजे र उहाँ मानिसहरूको भिडबाट छिरेर जानुभयो। र गालिलको एउटा सहर कफरनहुममा आउनुभयो। देशको चारैतिर रोमीहरूको शासन थियो। मानिसहरू चाहिँ रोमी अत्याचारबाट मुक्त हुन ख्रिस्टको बाटो हेर्दै थिए। तिमीलाई शान्ति होस् गुरुज्यू। तपाईँलाई पनि। सिमोन, म तिम्रो डुङ्गामा आउन सक्छु? किन नआउनु? उहाँ जानुहुन्छ कि जानुहुन्न? हामीलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, हामीलाई केही भन्नुहोस्, यीशु हामीलाई भन्नुहोस्। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू जस्तो लोभी व्यभिचारी छुइनँ, ऊ त्यो कर उठाउने जस्तो पनि छुइनँ, म हप्तामा दुईपल्ट उपवास बस्छु, कमाइको दशांश दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, फरिसीभन्दा कर उठाउने चाहिँ धर्मी भएर घर फर्कियो। हरेक जसले आफूलाई उच्च पार्छ त्यो होचिनेछ, र जो होचिन्छ त्यो उच्च पारिनेछ। डुङ्गालाई पर गहिरोतिर लैजाऊ र तिम्रो साथीसित मिलेर माछा पक्रनलाई जाल हान। गुरुज्यू, हामीले रातभरि परिश्रम गरेर पनि केही फेला पार्न सकेनौँ, तर तपाईँले भन्नुहुन्छ भने म एकपटक जाल हान्नेछु। याकुब, योना, तिमीहरूको टुङ्गा पनि यहाँ ल्याउनु। आहा, कति धेरै प्रशस्तै भयो, प्रशस्तै भयो। हे प्रभु, मबाट टाढा हुनुहोस्, किनकि म पापी हुँ। नडराऊ, अबदेखि तिमीले मानिसहरू पक्रिनेछौ। म कहाँ आऊ र मेरो वचन सुन, मेरो कुरा सुन र तिमीहरूले जीवन पाउनेछौ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई पुकार, र दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागुन् र परमप्रभुतिर फर्कुन्। उहाँले तिनीहरूलाई कृपा गर्नुहुनेछ र तिनीहरूले क्षमा पाउनेछन् र शान्तिमा डोर्याइनेछन्। उहाँ
आउनु हुँदैछ हेर वा या यीशु यीशु म बिन्ती गर्छु मेरो छोरीलाई बचाइदिनुहोस् गुरुजी दया गर्नुहोस् बाह्र वर्षकी छोरी मन लागेकी छ दया गरी चाँडो आउनुहोस् ए रस म दुखित छु यीशु तपाईँकी छोरी मरिसके अब गुरुलाई कष्ट नदिनुहोस् डराउनु पर्दैन विश्वास मात्र गर तिनी बाँच्नेछिन् रुनु पर्दैन उमरेकी छैन तर निदाएकी छे छोरी उठ उसलाई केही खानु देऊ म भन्दैछु हेर यो घटनाबारे कसैलाई नभन्नु यी कुरापछि उहाँले एकजना कर उठाउने मत्ती नाम भएको लेबीलाई भन्सारमा बसिरहेको देख्नुभयो मलाई पछ्याउ ती दिनमा यीशु डाँडामा प्रार्थना गर्न जानुभयो र सारा रात प्रार्थनामा बिताउनुभयो बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर बाह्रजनालाई छान्नुभयो र प्रेरित नाउँ दिनुभयो सिमोन जसलाई उहाँले पत्रुस नाम पनि दिनुभयो तिनका भाइ अन्द्रियास याकुब र योहन्ना फिलिप र बर्थुलोमाई मत्ती र थोमा र अल्फाईको छोरो याकुब सिमोन जसलाई उग्रपन्थी भनिन्थ्यो याकुबका छोरा यहुदा
र युदा इस्करियोती जो विश्वासघाती भयो। धन्य तिमी गरिब हुनेहरू किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। धन्य तिमी अहिले भोकाउनेहरू किनकि तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको निम्ति घृणा बहिष्कार र गिल्ला गर्नेछन् र दुष्ट भनी तिमीलाई अपमान गर्नेछन्, त्यस दिन रमाओ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, कारण तिमीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यसै गरेथे। सोह्र, सत्र, अठार, उन्नाइस, बिस। बस यति नै? के मतलब यति नै छ भनेर? धिक्कार तिमी धनी हुनेहरू किनभने तिमीहरूले आफ्नो सुखचेन पाइसकेका छौ। धनी हुन नचाहने त पागलै होला। धिक्कार तिमी अहिले हाँस्नेहरू किनभने तिमीहरू बिलाप गर्नेछौ। धिक्कार तिमीहरूलाई जब मानिसहरूले तिम्रो प्रशंसा गर्नेछन् किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्तालाई गरेथे। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, घृणा गर्नेलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ र अनादर गर्नेहरूको निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को गाला पनि थापिदेऊ। र तिम्रो खास्टो खोज्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ। अनि तिम्रो चिजबिज लानेसँग फेरि फिर्ता नमाग। अरूबाट जे चाहन्छौ तिमी पनि त्यस्तै गर। प्रेम गर्नेहरूसित मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनभने पापीहरूले पनि त्यसै गर्छन्। भलाइ गर्नेलाई मात्र भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि त्यसै गर्छन्। कसरी तिनलाई सुन्न सक्नु भएको होला? कसरी कुरा गर्न सक्नु भएको? यो भएन। होइन, आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूको भलाइ गर। पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि परमप्रभुका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। कृपालु हो, तिमीहरूको पिता कृपालु हुनुभए चाहिँ। येशू हामीलाई बचाउनुहोस्। अरूको न्याय नगरेर तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा दिइनेछ। हे प्रभु, हामीलाई डोर्याउनुहोस्। देऊ र तिमीलाई दिइनेछ। जुन नापले तिमी दिन्छौ त्यही नापले पाउनेछौ। अन्धले अन्धलाई डराउन सक्दैन, त्यसो गरे तिनीहरू दुवै खाडलमा पस्छन्। किन भाइको आँखाको छेस्को देख्छौ तर आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैनौ? गुरुजी, हामीलाई डोर्याउनुहोस्। प्रभु, हामीलाई तपाईँको खाँचो छ। धन्य त्यो नारी जसले तपाईँलाई जन्माइन् र आफ्नो दुध खुवाइन्। बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। यो मानिस को होला? तिमी के सम्झन्छौ, मसीहा
यो फरिसीले उहाँलाई भोजन गर्न निम्ति दिए। यीशु त्यस फरिसीको घरमा खाना बस्नुभयो। केटाकेटी हो तिमीहरू जाऊ भनेर सुनेनौ? तिमीहरू जाऊ, पाएसम्म बदमासी गर्न खोज्छन् यिनीहरू। त्यसले यहाँ के गरिरहेकी छ मलाई थाहा छैन। त्यसले के गरिरहेकी छ? यदि यिनी साँच्चै अगमवक्ता हुँदा हुन् त यिनलाई छुने स्त्री को हो भनी जान्ने थिए र त्यसले कस्तो पापपूर्ण जीवन जिउँछ भन्ने थाहा पाउने थिए। म यस स्त्रीलाई चिन्छु सिमोन। म तिमीलाई के कुरा भन्न चाहन्छु। कोही साहुका दुई ऋणीहरू थिए। एउटाले 500 र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूले तिर्न नसक्दा दुवैलाई उसले माफी दिए। अब भने यी दुईमध्ये कुन चाहिँले तिमीलाई बढी प्रेम गर्लान्? म ठान्छु जसले बढी क्षमा पायो। ठिकै भन्यो। यस स्त्रीलाई देख्दैछौ, म तिम्रो घरभित्र आए तर तिमीले मलाई खुट्टा धुने पानी दिएनौ। तर यसले त मेरो खुट्टा आँसुले धोएर कपालले पुछे। तिमीले मलाई चुम्बन गरेनौ तर यसले त यहाँ आएदेखि मेरो खुट्टा चुम्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छ। यसैले म भन्छु यसका पापहरू क्षमा भएका छन् किनकि यस स्त्रीले बढी प्रेम देखाए। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। तिम्रो पाप क्षमा भएका छन्। तिम्रो विश्वासले उद्धार पायो। शान्ति साथ जाऊ। अनि यीशु प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै जानुभयो। उहाँसित 12 चेलाहरू थिए। कति स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगबाट निको भएका थिए। मग्दलिनी भन्ने मरियम, हेरोदको कारिन्दा चुजाकी पत्नी योहन्ना र सुजन्ना। रोमीहरूले नियुक्त गरेका शासक हेरोदले योहन्ना बप्तिस्मा दिनलाई जालखानमा हालेका थिए कारण उनले आफ्नो भाइको पत्नी राखेकोमा दोष दिएका थिए। ठिकै छ, यीशु नैनको ढोकामा आइपुग्दा एउटा लास त्यहाँ लगिँदै थियो। त्यो लास एउटी विधुवीको एकमात्र छोरोको थियो। यीशुले त्यस विधुवीलाई देख्नुभयो र उहाँको हृदय दयाले भरियो। उहाँले अर्थी छोएर भन्नुभयो, हे युवक, म तिमीलाई भन्दछु उठ। तब त्यो मरेको युवक उठेर बस्यो। यीशुले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। उहाँलाई सोध, युहन्नाले भनेका आउनेवाला के तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? गुरुजी, गुरुजी, बप्तिस्मा दिने यौन्नाले हामीलाई यो सोध्न पठाएका छन् जो आउनुहुनेछ कि तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ।
चाहो जे देख्यो र सुने त्यो यहुनालाई भनिदेऊ। अर्थात् अन्धहरूले दृष्टि पाउँछन् र अङ्गडाहरू हिँड्छन्, त्यो धन्य हो जसले मेरो शङ्का गर्दैन। मेरो काठमा हो, देख्दैछौ? म देख्दैछु। एउटा किसान बिउ छर्न निस्क्यो र छर्दा हुँदै कोही बाटोको छेउमा परेर ती मानिसका खुट्टाले कुल्चिए र आकाशका चरा चुरुङ्गीले खाइदिए। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रिने बित्तिकै सुके, किनकि त्यो जमिन सुक्खा थियो। कोही बिउ काँडाको झाङमा परे र काँडाको झ्याङ बढेर आयो र बिरुवालाई बढ्नै दिएन। कति चाहिँ असल जमिनमा परे, त्यहाँ बिरुवाहरू उम्रे र बढे र सय गुणा फल फलाए। गुरुज्यू, तपाईँ भिडमा हुँदा उखानहरूमा किन बोल्नुहुन्छ? तिमीहरूलाई परमेश्वरको राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूलाई त उखानहरूमा, किनकि तिनीहरूले सुनेर पनि नबुझुन् अनि हेरेर पनि नदेखुन्। उखानको अर्थ यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा पर्ने बिउ चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर विश्वास गरी तिनीहरूको उद्धार हुन्छ भने शैतानले तिनीहरूको हृदयबाट वचन हरेर लैजान्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् र खुसी साथ वचन ग्रहण गर्छन्, तर तिनको जरा नहुनाले केही समयको लागि विश्वास गर्छन्, तर परीक्षाको बेलामा चाहिँ पछि हट्छन्। काँडाहरूका बीचमा पर्ने बिउ चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर चिन्ता धन जीवनको सुख चैनमा परेर निसासिन्छन् र तिनमा फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्नेहरू चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर असलसँग र भला हृदयमा त्यसलाई जोगाइराख्छ र धीरजसित फल फलाउँछन्। कसैले बत्ती बालेर भाँडाले छोप्दैन, खाटमुनि पनि राख्दैन, भित्र आउने मानिसहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो प्रकाशमा आउँदैन। यसकारण होसियार रहौ, तिमीहरू कसरी सुन्छौ? किनकि जससँग छ त्यसलाई अझ दिइनेछ, जससँग छैन र त्यससँग छ भने त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिनेछ। गुरुज्यू, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट्न बाहिर आएका छन्। मेरी आमा र भाइहरू ती हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। एक दिन यीशु आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र भन्नुभयो, हामी झिलको पारिपट्टि जाउँ। डुङ्गामा जाँदै गर्दा उहाँ निधाउनु भयो। Oh,
तिमीहरूको विश्वास खोइ। उहाँहरू गेरासिनीको प्रदेशमा आइपुग्नु भयो जो गालिलको पारिपट्टि पर्छ। सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको मसँग के काम? म विन्ती गर्दछु, मलाई नसताउनुहोस्। तेरो नाउँ के हो? फौज। प्रभु, हामी विन्ती गर्दछौँ, हामी लगत खालामा नपठाउनुहोस्। हामीहरूलाई सुँगुरहरू भित्र पस्न दिनुहोस्। ए, फर्केर आइज, रोक, फर्की। भूतहरू त्यस मानिसबाट निस्केर फर्की सुँगुरहरू भित्र पसे। तपाईँ जहाँ जहाँ जानुहुन्छ मलाई पनि आउन दिनुहोस्। तिमी आफ्नो घर जाऊ र परमेश्वरको आश्चर्य कर्मको वर्णन गर। यीशु र उहाँका चेलाहरू बेत्सैदा फर्के। तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे। त्यसपछि दिन ढल्कँदै गयो। सिमोन पत्रुसले भने, गुरुजू, भिडलाई बिदा दिनुहोस् र तिनीहरू गएर छेउछाउका गाउँ बस्तीतिर बास बसुन् र खानाको व्यवस्था पनि गरून्, किनकि यो एकान्त ठाउँ छ। तिमीहरूले नै तिनीहरूलाई खान दियो। हामीसँग त 5 रोटी र 2 माछा बाहेक अरू छैन। धन्यवाद परम प्रभु हाम्रा परमेश्वर, सारा सृष्टिको मालिक, जसले पृथ्वीबाट भोजन उब्जाउनुहुन्छ। विश्वासै गर्न नसकिने।
मानिसहरूले मलाई को हो भन्दछन्? कसैले बप्तिस्मा दिने योहन्ना, अनि अरू कतिले चाहिँ एलिया, अनि अरूहरूले पहिलेका कोही अगमवक्तामध्ये एकजना फेरि उठेर आए भनी भन्दछन्। तर तिमीहरू चाहिँ म को हुँ भन्दछौ? तपाईँ परमेश्वरका ख्रिस्ट। तिमीहरू अरू कसैलाई कुरा नभन्नु। मानिसको पुत्रलाई धेरै दुःख उठाउनु पर्छ र इन्कारिनेछ, ऊ मारिनेछ, तर तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। कोही मेरो पछि आउने इच्छा गर्दछौ? म तपाईँको पछि लाग्नेछु प्रभु, तर पहिले आफ्नो घरमा हुनेहरूसँग मलाई बिदा लिन दिनुहोस्। आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्नेहरू परमेश्वरका राज्यका योग्य हुँदैनन्। कोही मेरो पछि आउने इच्छा गर्दछ भने पहिले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। जसले आफ्नो प्राण जोगाउने इच्छा गर्दछ त्यसले गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो खातिर गुमाउँछ उसले त्यो बचाउनेछ। मानिसले सारा संसार हात पारेर आफ्नो आत्मा चाहिँ गुमाउँछ भने उसलाई के लाभ हुन्छ र? यदि कोही म र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो पिताको महिमामा दूतहरूसँग आउँदा त्यससँग शर्माउनु हुनेछ। साँच्चै भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैनन्। तब योहन्ना याकुब र पत्रुसलाई साथमा लिएर यीशु प्रार्थना गर्नलाई डाँडामा उक्लनुभयो। उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र सेतो र चहकिलो भयो। अचानक उहाँसँग मोसा र एलिया स्वर्गीय महिमामा देखा परे। उनीहरू उहाँसँग बातचित गरिरहेका थिए। तपाईँले परमेश्वरको योजना पुरा गर्नुहुनेछ। तपाईँ यरुसलेममा मर्नु पर्नेछ। उनीहरूसँग बिदा हुँदै गर्दा पत्रुसले उहाँलाई भने, गुरुज्यू, हामीलाई यहीँ बस्नु अति असल रहेछ। हामी तीनवटा डेराहरू बनाऊ, एउटा तपाईँको निम्ति। पत्रुस बोल्दा बोल्दै बादल आएर उहाँलाई छोप्यो र अर्को एलियाको निम्ति। चेलाहरू साह्रै डलाए अनि बादलबाट यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसलाई मैले छानेको छु, यिनको वचन सुन। गुरुज्यू, गुरुज्यू, म बिन्ती गर्छु मेरो छोरामाथि दया गर्नुहोस्।
कृपया ऊ माथि दया गर्नुहोस्। त्यो मेरो एउटै मात्र छोरा हो। तपाईँका चेलाहरूसँग दृष्टान्त निकालिदिनु भनेर विन्ती गरेँ, तर तिनीहरूले सकेनन्। ए अविश्वासी र हटी पुस्ता हो, म कहिलेसम्म तिमीहरूसँग रहँला र सहन गरौँ? तिम्रो छोराले यहाँ ल्याऊ। उसको अनुहार पनि निको भयो, कति अचम्म। युहन्नाले आफ्ना चेलाहरूलाई सिकाए जाँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। तिमीहरूले प्रार्थना गर्दै यसो भन, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पुरा होस्, हाम्रो प्रतिदिनको भोजन हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रा अपराध गर्नेहरूलाई क्षमा गरेका छौँ, अनि हामीलाई परीक्षामा नलैजानुहोस् तर दुष्टदेखि बचाउनुहोस्। माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउने छौ, घचघचाऊ तिमीहरूको निम्ति उघारिनेछ, किनभने जसले माग्छ त्यसले पाउँछ, जसले खोज्दछ त्यसले भेटाउँछ, जसले घचघचाउँछ त्यसको निम्ति उघारिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले माछा माग्दा साँप देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन पनि आफ्ना छोराछोरीलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। यसैले म भन्छु, आफ्नो प्राणको निम्ति के खाऊ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहौ, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गीभन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो उमेर बढाउन सक्छ? यति सानो काम त गर्न सक्दैनौ भने अरू कुराको किन फिक्री गर्छौ? लिली फुललाई विचार गर, ती कसरी बढ्छन्, न त काट्छ न परिश्रम गर्छ। तैपनि सुलेमान राजा सारा गौरवमा यीमध्ये एउटा जति पनि विभूषित थिएनन्। यदि परमेश्वरले आजको भोलि चुलामा फालिने घाँसलाई त सिँगार्नुहुन्छ भने उहाँले तिमीहरूलाई झन्कति बढ्ता गरी आभूषित गर्नुहुनेछ। ए अल्प विश्वासी हो, हामीहरूको विश्वास बढाइदिनुहोस्। तिमीहरूमा रायोको गेडा जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको बोटलाई जरैसित उखिलेर समुद्रमा जा भन्यो भने पनि त्यसले मान्नेछ।
पाप गर्न लाउने परीक्षाहरू अवश्य आउँछन्। तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लगाउँछ, त्यसको गलामा जाँतो झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु नै बेस हुनेछ। परमेश्वरको राज्य के जस्तो छ? यो यस्तो छ, एउटा मानिसले रायोको गेडा ल्याएर खेतमा रोप्यो, त्यो बढेर एउटा रुख भयो र आकाशका चराचुरुङ्गीहरूले त्यसका हाँगारमा गुण बनाए। मैले त तपाईँको कुरै बुझिन। तिमी किन कर उठाउने र पापीहरूसँग यसरी बसेर खानपिन गर्दछौ? निरोगीहरूलाई त वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र। म धर्मीहरूले पश्चातापको निम्ति बोलाउन आएको होइन, तर पापीहरूलाई। हामीलाई अझै स्वर्ग राज्यको बारेमा बताउनुहोस्, हामी सुन्न चाहन्छौँ। सानो बगाल, न डराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर गरिबहरूलाई भिक्षा देऊ, थोत्रा नहुने थैलाहरू बनाऊ र नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, जहाँ कहिले पनि नष्ट हुने छैन, किनभने त्यहाँ न त चोरले लैजान्छ न त किराले नष्ट गर्छ। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुन्छ। ए नारी, तिमी आफ्नो रोगबाट मुक्त भयौ। गर्नको निम्ति छ दिन दिइएको छ, त्यसकारण यी छ दिनभित्र आएर निको हौ, तर विश्रामको दिनमा होइन। ए कप्ती हो, तिमीहरूमध्ये कसले विश्रामको दिनमा आफ्नो गोरुकी गदा फुकाएर पानी पियाउन लैजाँदैन? यो अब्रामकी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा जकडेकी थिए, विश्रामको दिन हुँदैमा के तिनी निको नहुनु? असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु। यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु। तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, त्यसपछि मेरो पछि लाग। तर हामी व्यापारीहरू हौ र धनी छौँ। धनीहरू परमेश्वरको राज्यमा कति कठिनसँग प्रवेश गर्दछन्। धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त उँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ। तब कसको उद्धार हुन सक्छ त? मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। साँच्चै नै यो परमेश्वरको राज्य कहिले आउँछ? परमेश्वरको राज्य देखिने गरी आउँदैन। न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। त्यो समय आउनेछ जब तिमीहरू मानिसको पुत्रको कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैनौ, किनकि जसरी बिजुली चम्काउँदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पार्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। तर पहिले उसले धेरै कष्ट सहनुपर्छ र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ।